जयमेसे सम्पूर्ण आदरणीय दाजु भाइ दिदीबहिनीहरूमा प्रभु ख्रीष्टकै उच्च नाममा प्रेमी जयमेसे। आज हामी पनि फेरि यो जिउँदो पानीको विषय लिएर हामी पढ्नको निम्ति आएका छौँ। यो जिउँदो पानी आज तपाईलाई खुसी खबर है। आज जिउँदो पानी चाहिँ यसमा के भन्छ, यो जिउँदो पानी चाहिँ अहिले आजको दिनदेखि लन्च भएको छ। तपाईहरुको जानकारीको लागि है, यो वेबसाइटमा तपाईहरुले www.jiudopani.com भनेर तपाईले ओपन गरेर हेर्न सक्नुहुन्छ। अनि त्यसमा तपाईहरुले चाहिँ विशेष गर्नुपर्छ, के भन्छ, जिउँदो पानी भन्ने पढ्नलाई निम्ति जिउँदो पानी भनेर पासवर्ड चाहिँ माग्छ। त्यो पासवर्ड चाहिँ तपाईले जिउँदो पानी भनेर हाल्नुपर्छ है। अनि त्यो हाल्यो भने तपाईले हामी सबै जिउँदो पानीहरू जति पनि छन् तपाईको यो अहिलेको नयाँ 79 बङ्गालो हो, तपाईले त्यो चाहिँ पढ्न सक्नुहुन्छ है। आजको दिनदेखि लन्च भएको। यदि तपाईले अहिलेसम्म है सब्स्क्राइब गर्नु भएको छैन, रिन्यू गर्नु भएको छैन भने तपाईले छिटोभन्दा छिटो सब्स्क्राइब रिन्यू गर्नुहोस्, ताकि तपाईले धेरैभन्दा धेरै हैन छिटोभन्दा छिटो है यो जिउँदो पानी तपाईले आफ्नै घरमा बसेर है, आफ्नै मोबाइलबाट, आफ्नै ल्यापटपबाट तपाईले पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईले त्यहाँ तल दिएको छ तपाईलाई जिउँदो पानीको, त्यसबाट तपाईले सब्स्क्राइब गर्नुपर्छ है। त्यसो गर्नुभयो भने तपाईहरुले आफ्नै ठाउँदेखि जिउँदो पानी तपाईले पढ्न सक्नुहुन्छ है। त्यसकारणले गर्दा यहाँ तपाईलाई मसँग जोडौँ भनेर मैले यहाँ शेयर गर्दैछु। एकैछिन पर्खिनुहोस् है ल। यहाँ शेयर गरेपछि तपाईहरुसँग म फेरि लाइभमा आइरहेको छु। जिउँदो पानी अबकै जिउँदो पानी चाहिँ आज पढ्ने जिउँदो पानी चाहिँ यो हो। हेर्नुहोस्, यो जिउँदो पानी हामी पढ्नेछौँ तपाईहरुको लागि। यसको लागि मैले यहाँ तपाईहरु त्यहाँ पुगोस् भनेर मैले यहाँ शेयर गरिरहेको छु है। यो ग्रुपहरुमा शेयर गर्दाखेरि तपाईहरुले छिटो पाउनुहुन्छ भन्ने आशा लिएर गरेको छु। यसको लागि तपाईहरुले पनि शेयर गर्न सक्नुहुन्छ। यदि तपाईको हैन आफन्तहरु, तपाईको आफ्नो प्रियहरुले सुनेको तपाई चाहनुहुन्छ भने यो जिउँदो पानीलाई शेयर गरिदिनुस्, ताकि तपाईको नजिकका हैन प्रियहरुले पनि जिउँदो पानी सुनिकन आशिषको भागीदार बन्न सक्नुहुन्छ है, भन्न चाहन्छु। हुन्छ, अब हामी यो जिउँदो पानी पढ्नको लागि परमेश्वरसँग सहायता माग्छौँ। हामी छोटो प्रार्थना गर्छौँ है। विश्वासयोग्य धर्मीय अति नै करुणामय परमेश्वर, तपाईँ उभ्राएका छौँ। तपाईले हामीलाई मसुद्रलाई आज प्रभु आफ्नो अनुग्रहको छत्रछायामा बिलाप 3 22 23 अनुसार राख्नुभएको कारणले गर्दा दिनु तपाईले आफ्नो दया अनुग्रहलाई नवीकरण गर्दै लानुभएको कारणले गर्दा आफ्नो अनन्तको प्रेमले नछोडिकन नताइकन मलाई प्रेम गर्नुभएको कारणले गर्दा अवश्य तपाईको स्थितिमा आइकन आज यो जिउँदो पानी आजको पढ्ने यो मौका तपाईले दिनुभयो। धन्यवाद दिन्छु। म त अयोग्य व्यक्ति छु, म बोल्न जान्दिनँ, मेरो जिब्रो लाउँछ लाग्दैन, तर तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँले सहायता गर्नुहुन्छ। विश्वास गर्दछौँ तपाईँले मलाई सहायता गर्नुहुन्छ। धन्यवाद दिन्छु। तपाईँ महापुरुषको महान प्रेम हामी प्रति भयो। तपाईँले हामीलाई यो जिउँदो पानी यो लकडाउनको समयमा पनि आज विभिन्न देशमा आज यो पुग्न नसक्ने अनि यो छाप्न पनि थोरै समस्या भइरहेको अवस्थामा तपाईँले हामीलाई अनलाइनबाट यो वेबसाइट दिनुभएको छ jiudopani.com मा। हामी धन्यवाद दिन्छौँ। तपाईँको प्रियहरू जति पनि तीर्षित छन्, जति पनि आज तपाईँको जिउँदो पानीको लालसा गरिरहेका छन्, प्रेमी छन्, यहाँ कहाँ तपाईँले जिउँदो पानी पुर्याउने उद्देश्य लिएर नै आज यो कुरा तपाईँले गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ।
अब तपाईँको छोराछोरीहरू जहाँ जसै संसारभरिमा आफ्नो ठाउँमा रहिकन यो जिउँदो पानी पढ्नमा तपाईँले सहायता गर्नुहोस्। जिउँदो पानी पढिकन यहाँको एक्लोपन, यो सङ्गति रहितको जीवन, अनि आज प्रभु यो आज प्रभु यो सङ्कटकालको समयमा सङ्गति जान नपाइरहेको अवस्थामा एउटा आशिषकान सङ्गतिकान भएका हुन्। यही प्रार्थना चलाउँछौँ। अब अन्धकारको शक्तिलाई सामर्थ्यमा बाँच्छौँ। सबैमा भन्ने प्रार्थना छ। पढ्नुमा सुन्नुमा अनुग्रह गर्नुहोस्। यो इन्टरनेटको माध्यमबाट भइरहेको भए तापनि यो इन्टरनेटमाथि पनि तपाईँले सहायता गर्नुहोस्। कुनै पनि बाधा विघ्न आउनदेखि बचाउने गर्नुहोस् प्रार्थना गर्दै अब तीजनाले यो जिउँदो पानीको लागि मेहनत परिश्रम गरिरहेका छन्। आज बेरेका फ्यामिलीको लागि प्रार्थना गर्छौँ। विश्वभरि तपाईँको ट्रस्ट हुनेछ। सबलाई तपाईँको हातमा दिनुहोस्। सहायता माथि गर्ने गर्छौँ प्रार्थना गर्दै आशिष अनुग्रह चाहँदै धन्यवाद छोरी बिन्ती प्रार्थना प्रभु यीशु मसीह पिता सुनिसुनी गर्नुहोस्। आमेन। हुन्छ। अब हामीले यो जिउँदो पानी यो वर्ष 4 अप्रिल जुन हो 2004 सालको यो अङ्क 3 पूर्णाङ्क 15 है। यसको छाया मैले तपाईँलाई यसको प्रति तपाईँलाई देखाएँ। अब यहाँ एउटा हामी यहाँ देख्छौँ विशेष यो के भन्छ यसलाई तपाईँहरूको अगाडि यो जिउँदो पानीले 15 भङ्गालो हो यो है। यसमा चाहिँ अब जिउँदो पानी डेस्कले चाहिँ एउटा पहिलो पानामा जहिले पनि एउटा छोटो एउटा सूचना प्रदान गर्ने गर्छ। यसलाई चाहिँ म पढ्न जाँदैछु है। युवा शिविर VBS को सेवा सकिए तर उद्देश्य सकिएको छैन। होसन्ना ओ हाम्रा राजा प्रभु हामीलाई बचाउनुहोस्। यसो परमेश्वरको मन्दिरभित्र पस्नुभयो र मन्दिरभित्र बेच्ने र किन्नेहरू सबैलाई धपाउनु भयो अनि सराफीहरूका टेबलहरू र ढुकुर बेच्नेहरूका पीडाहरू पल्टाइदिनु भयो र तिनीहरूलाई भन्नुभयो यो लेखिएको छ मेरो घर प्रार्थनाको घर भनिनेछ तर तिमीहरूले यसलाई डाकुहरूको ओडार बनाएका छौ। अनि अन्धा र लङ्गडाहरू उहाँका आए अनि मन्दिरमा उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि जब मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँले गर्नुभएका अचम्मका कामहरू देखे र नानीहरूलाई मन्दिरमा कराइरहेका र दाउदका पुत्रलाई होसन्ना भनिरहेका देखे तब तिनीहरू क्रोधित भए अनि उहाँलाई भने यिनीहरूले के भनिरहेका छन् सुन्दैछौ? अनि यसोले तिनीहरूलाई भन्नुभयो ज्यू सुन्दैछु। बालकहरू र दुध पिउने बच्चाहरूको मुखबाट तपाईँले प्रशंसा सिद्ध गराउनु भएको छ भन्ने कुरा के तिमीहरूले कहिले पढेका छैनौ? मत्ती 21:12-16 बगुन्द्रा मान्छेहरू त्यही बाटो भएर मन्दिर यरुशलेमको मन्दिर जानु आउनु गर्थे। अझ धर्मका पनि अनि प्रशासनका पाखुरे र बाउसे मुख्य पुजारीहरू र शास्त्रीहरूको निम्ति त मन्दिर पानी पर्दैन नै थिएछ। नाफाखोरी व्यापारी र सराफीहरूले त्यहाँ हाट लाएका रहेछन्। गन्धे बजारको भुइँफुट्टा बुद्धिको भरमा आँखा छलेर टुनामुना मुहुनी लाएर निमुखा जनतालाई धर्मको नाममा दुष्टताको दर्जन र धराप थाप्नेहरूको त्यहाँ डङ्गुर थिएछ, अखडा थिएछ। तब त्यस्तो गिरोहहरूलाई पोस्याउन कसले मन गर्छ त? यस्ता भुस्तिग्रे लबस्त्रा ठगारहरूलाई त्यही पनि पवित्र शास्त्रतिर जान स्वागत गर्न जैतुन र भद्राक्षका हरिया झ्यामिएका हाँगाहरू भुकुरुट्टै छिम्लेर अनि आफैले लाइरहेका वस्त्रहरू त्यस्तो बुङबुङती धुलो मैलो शरीरको बाटोभरि ओछ्याएर कसैले स्वागत गर्ला? काट्ने नमिल्ने कुरो पो यो। तर साँचो शान्ति पवित्रता र सत्यताका राजकुमार प्रभु ख्रीष्ट जब त्यहाँ बिथुलिएका मन्दिरतिर त्यही बाटो भएर जान लाग्नुभयो तब 3 तमासको स्वागत र प्रशंसाले मन्दिर जाने बाटो चौकुना रमलिएर आयो। एकअर्कालाई एक कौडीको नठान्ने त्यो जमातमा अघि कसैलाई पनि यस्तो उधुमले स्वागत गरिरहेको थिएन। तर ख्रीष्टलाई कस्तो अपूर्व सर्वोच्च र चोखे स्वागत! प्रतीक्षारत हृदयका राजा ख्रीष्टका हार्दिक स्वागतमा उनीहरूको हृदयको कार्पेट ठप्प ओछिएका छन्। तर मन्दिरको मूल ढोकासम्म यस्तो अपतालिलो जन प्रशंसाका छालाहरू माथि माथि तङ्ग्रिएर पवित्रताको अख्तियारी पाइला चाल्दै प्रभु ख्रीष्ट मन्दिरभित्र आउनुहुन्छ।
तब पो त्यस्ता कहिले चित्तमै नपरेका सामर्थ्य कामहरू पत्ते हुन्छन्। यसैको लेखाजोखा गरिएको छ मत्ती 21 अध्यायमा। हामीलाई लपेट्ने सामाजिक व्यवस्था, धार्मिकताको मुखुन्डो मानव श्रेणी र चाल ढाललाई पत्याङ्ग पारेर धेरै व्यावहारिक चाम्रो चाम्रो कुराहरूलाई यस अध्यायमा केलाएको पाइन्छ। त्यसैको सानो कनिकालाई विचारको नाङ्लोमा निफन्दा ख्रिस्टको हार्दिक स्वागतमा उहाँलाई पछ्याउँदै त्यहाँ तल्लीन रहेका छुलबुले नानीहरूलाई हामी भुल्न सक्दैनौँ। तब मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँले गर्नुभएका अचम्मका कामहरू देखे र नानीहरूलाई मन्दिरमा कराइरहेका दाउदका पुत्रलाई होसन्ना भनिरहेको देखे। तब तिनीहरू क्रोधित भए। 15 पद, यी फुच्चा फुच्ची चुलबुले नानीहरूले चिनेरै धुइरो लागेर होसन्नाको प्रार्थना चढाए ख्रिस्टलाई। र त्यसको विपरीत पुजारीहरू र शास्त्रीहरू शान्ति र सत्यका राजा ख्रिस्टलाई बाहिर टकटकाउने ताकमा छन्। हामी पनि घोरियौँ यस्तो जीवित सत्य ख्रिस्टको पक्षमा हामीले पनि कति टाटो पार्ने बहाना मात्रै पो गरिरहेछौँ कि? अनेक बलिका घैमलहरूले अँध्यारो बनाइसकेका हाम्रा जीवन, घर परिवार र मण्डलीमा ख्रिस्टको उज्यालोलाई स्वागत नगरेर नाक खुम्चाइरहेका छौँ कि? हाम्रा मुटुका टुक्रा नानीहरू, बच्चाहरूले नि ख्रिस्ट प्रभुलाई होसन्ना, ओ प्रभु हामीलाई बचाउनुहोस्, हाम्रा राजा गाएर राजा हेर्दै घर, मण्डली, सङ्गति, समाज र सहरहरूमा ख्रिस्टको हुन् को हलचल मचाइरहेका छन् के त? मत्ती 21:10, कि हाम्रा नानीहरू ड्रग्स, लागु पदार्थको दुर्व्यसन, नग्नताको फेसन, आतङ्कवाद र अपराधमूलक कार्यहरूका दास बनेर जिउँदै तुहेर जाँदैछन्? आफू नुनिलो पसिनाले लप्रक्कै भिजेर भए पनि आफ्ना छोराछोरीलाई चाहिँ शिक्षा, दीक्षा, धन दौलत, सुख भोगेका साधनहरू, टिभी, भिसिडी, सेलफोन, इन्टरनेट, कम्प्युटर इत्यादिको सौभाग्य दिने भन्साले प्रत्येक आमा बाबुले आफूलाई घोट्नसम्म घोटिरहेछन्। तर बाक्लो भौतिकताको बर्कोले मान्छेभित्रको अपुरो असन्तुष्टिलाई, कम्पनलाई के न्यानो दिन सक्ला र? बुनियादी आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, झुम्रो र रोटीको 95% जोहो गर्नमा मान्छेले सास बिसाउँदैनन् र बाँचेको 5 तके 2-3% पनि आफू र आफ्ना बालबच्चाहरूको आत्मिक मूल्यको ख्याल गर्दैनौँ हामी। यसरी हाम्रा बालबच्चाहरूको मानवीय मूल्य र मान्यताहरू उपेक्षाको भेलले बगाएको छ। उनीहरू त्यस्तै बेहोसीमा बेपत्ता बग्छन्। उनीहरूको डिग्री, सुरक्षा, वयस, बल, बुद्धिले हावा खान्छ। उनीहरू गलाको गाड बन्छन्। यसरी घर र मण्डलीहरू पुजे बन्दै जाँदैछन्। तब न आफूलाई शान्ति र समृद्धि, न त प्रभु ख्रिस्टलाई होसन्ना। अन्त हाम्रा बालबच्चाहरूको आत्मिक वृद्धिमा ह्रास नहोस्। प्रभु ख्रिस्टका स्वर्गीय राज्यका अधिकारीहरू बन्ने सौभाग्यहरूबाट उनीहरू वञ्चित नहुन्। निर्बोध बालक बालिकाहरूको सरल सुकुमार विश्वास र भविभावको कारण धेरै मातापिताहरूले मुक्तिदातालाई चिन्ने बाटो पाएका उदाहरणहरू लसप्पै छन्। अनि आफ्ना बालबालिकालाई प्रभुको सङ्गतिमा डोराइरहँदा सुखमय लाभहरू हासिल भएका कुराहरू कुनै मातापिताले नकार्न सक्दैनन्। हाम्रा मुना कोपिला र झझराउँदा युवा जमातलाई जिउँदो परमेश्वरको अनन्त प्रेमको उज्यालोतिर डोर्याउन आयोजना गरिने विशेष सेवाहरू हुन् युवा शिविर र VBS। जहाँ होसन्ना होसन्ना भन्दै ती नानीहरू प्रभुसँग मन्दिरमा भित्रिए झैँ मत्ती 21:15 उपस्थित भएर हाम्रा नानीहरूले आफ्ना अमूल्य आत्माको उद्धार, सुधार, मूल्य र कर्तव्यलाई बुझी अनन्त आत्मिक लाभ उठाउँछन्। तर हामीले सृजनहार, पालनहार, तारनहार र परमेश्वरको मण्डलीमा ठहराएका यस्ता सेवाहरूमा आफ्ना नानीहरूलाई उपस्थित भई आत्मिक सङ्गति गर्ने सप्रेरणा दिएनौँ भने हाम्रा नानीहरूको अनुहारमा मोसो दलिनेछ। उनीहरू जीवनको बाजेमा नमिठो घतले हार्नेछन्। यस्तो भित्तास आइ नपरोस्। हाम्रा बालबालिका प्रभुका सङ्गतिमा रमाउन्। उनीहरूका कोमल ओठहरूबाट गुन्जियोस् होसन्ना होसन्ना होसन्ना। हो प्रभु हाम्रा राजा, हामीलाई बचाउनुहोस्। वास्तवमा होसन्नाको अर्थ प्रशंसा होइन, तर एउटा नम्रतापूर्वक गरिने प्रार्थना हो। वंश 118 25-26 पद।
अब यहाँ पढ्न जानेको यहाँको चाहिँ नि 15 यो छल्काहरूको यहाँ चाहिँ बताएको शीर्षकहरू ख्रिस्ट बलिदान र पुनरुत्थान, निस्वार्थ बलिदान, यिनै सिगान पुस्न नजान्ने, इजरायलीको फेरि भेला हुवाई, फेरि भेटौँला, उत्तम अभिप्राय, आशिषका छातमा सङ्गतिको खर्कमा, असल काममा फलवन्त बनाऊ, मैले आफ्नो दौड पुरा गरेँ, हरममा झरेका शीतका स्तुतिको सेवा, केवल विश्वास गर, पाठक प्रतिक्रिया, भाइ एन, आशिषमय क्षणहरू, बाइबल प्रश्नोत्तर प्रतियोगिता। यो चाहिँ यो 15 भङ्गालोभित्र भएका आशिषहरूको शीर्षकहरू हुन् है। अब हामी सुरुको अब यो सुसमाचारको एउटा चाहिँ पाठ रहेछ जसलाई चाहिँ गुड फ्राइडे फिचर भनेर चाहिँ राखिएको छ। ख्रिस्ट बलिदान र पुनरुत्थानको सम्बन्धी यहाँ बताएकै छ है। पढ्छौँ। यो चाहिँ जिउँदो पानी डेक्स आफैले लेखेकै छ है। उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् दानतिर छुट्याइएको अर्थात् पापहरूको क्षमा पाएका छौँ। यसै ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यूहन्ना कलसी 1:14, पहिलो यूहन्ना 1:7। मानिस मात्रको आत्मिक मुक्ति हेतु एउटा अवर्णनीय र अकाट्य कारक स्वरूप रगत बलिदानको प्रमाणित सत्यता र अकाट्य कारक स्वरूप रगत बलिदानको प्रमाणित सत्यता र प्रयोजनलाई संसारभरिका कुल कुटुम्ब र ससाना जातिहरूको सांस्कृतिक संस्कार र प्रचलनहरूमा आफ्नो ढङ्गमा विशेष स्थान प्राप्त भए तापनि यसको पूर्ण वैज्ञानिक र धार्मिक अनुपालनका आधारभूत सत्यतालाई आज पर्यन्त विशेष पवित्र शास्त्र बाइबलले जस्तो सबै पक्षबाट दूधको दूध पानीको पानी गरी स्पष्ट गरी कुनै धर्मग्रन्थले दिन सामर्थ राख्दैन। रगत बलिदानको सन्दर्भमा प्रत्येक जिज्ञासुले यस शास्त्रलाई स्वस्थ मन लिएर अध्ययन गर्नु आवश्यक छ। सत्यताको पक्षमा सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समाति राख। पहिलो थेसलोनिके 5:21। हामी सामाजिक आधार व्यवहारको सीमित परिधिभित्र बसेर आफ्नो आत्माको मुक्ति र उद्धारको बाटो खोजी गर्नुभन्दा बढ्ता मान्छेहरूद्वारा सृजित जात, थर, गोत्र, गोष्ठीगत विश्वासका अधिनियमहरूलाई सांस्कृतिक अवधारणाको जलप लगाएर विद्यमान राख्न व्यस्त छौँ। तथापि हेर्ने हो भने यी सांस्कृतिक संस्कारका विधानहरू मान्छेको शारीरिक विचारको उपज मात्र हुन्, कदापि परमेश्वरीय होइनन्। अन्त संस्कृतिगत मान्यता र यी धारणाहरू वर्तमानमा धराशायी भइरहेका छन्। रगत बलिदानको प्रसङ्गमा प्रभु यीशु ख्रिस्टको अवतरण हुनुभन्दा 1490 वर्ष अघि बाइबलको तेस्रो पुस्तक लेवीमा यस प्रकार लेखिएको छ, जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिनीहरूको प्रायश्चित गर्नलाई दिएको छु। लेवी 17:11। आज बाँदर र सुँगुर जस्ता पशुहरूको मुटु फेरेर बाँच्ने मान्छे बाँच्ने अफवाह संसारभरि फैलिरहेको छ। उल्लेखित वचन अनुसार मुटु होइन तर रगतको परम मूल्यको भावार्थ गहन र ग्राही छ। भन्नुको अर्थ रगतको व्यवस्था ठिक भएन भन्ने टटकारो प्रश्न छ। यहाँ रगतको मानदण्ड नै जीवनको पनि मानदण्ड हो। मान्छेको प्राण मुटुमा होइन तर उसको रगतमा रहेछ। यसले येशू ख्रिस्टको अवर्णनीय रगतको मूल्यलाई अर्थ लाउँछ। यो बहुमूल्य रगत बहाउँदा पापरहित उहाँले जीवन पनि दिनुभयो, किनकि बहर र बोकाहरूको रगतले पापहरू हरण हुनु असम्भव छ। हिब्रू 10:4। यो केवल नशाहरूमा भएको रगत होइन तर क्रुसमा बहाइएको प्रभावशील रगत हो। धर्मशास्त्रले ख्रिस्टको जीवनबाट भन्दा क्रुसमा समर्पित उनको जीवन दर्शनबाट मात्रै सर्वाधिक उद्धार मुक्तिको ज्ञान गराउँछ। रगत नबगाइकन पाप क्षमा हुँदैन। ख्रिस्टकै आगमनलाई प्रचार गर्न आउने बप्तिस्मा दिने यूहन्ना भविष्यवक्ताले उहाँलाई आफूभन्दा कान्छो साधारण भाइ अथवा फलाना भन्ने नाम तोकेर सम्बोधन गरेनन्, तर हेर परमेश्वरका थुमालाई जसले संसारका पाप उठाइ लैजानुहुन्छ। यूहन्ना 1:29 भने सृष्टिदेखिकै पहिलो ठहराइएको परमेश्वरद्वारा अभिषिक्त त्यस निष्कलङ्क
त्यस निष्कलङ्क पाठोको रूपमा अन्त चर्चुले देख्नुभयो। जुन निखो सेतो वा कालो अथवा पाठोको खोजी आज पर्यन्त संसारिक पूजा आजामा नभई हुँदैन। अनि यही निष्कलन पहिलोटे पाठोको रगतसँग जमारा दुबो आदि मुछेर घरको मूल ढोकाको चौखटमा लाउने प्रचलन कहाँबाट, कुन अर्थमा, कसरी आयो भन्ने विषयलाई स्पष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने बाइबलको पुरानो नियमको दोस्रो पुस्तक प्रस्थान 12 अध्यायमा निष्ठाचारको स्थापनासँग कोरिन्थीको पुस्तकलाई नयाँ नियम तुलना गरेर पढ्न सकिन्छ। येशू ख्रीष्टको क्रुसघातित रगत प्रेम र जीवनको स्रोत हो। उहाँ यहाँको कुनै राज्य, सामाजिक मान र शानको निम्ति क्रुसघातित हुनुभएको होइन, तर आदि मातापिताको रगतबाटै मानिसमा लादिएको भयानक सरुवा र पापबाट सारा मानिसलाई चङ्गाइदिन उहाँ हाम्रो पापीहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन र सारा संसारका पापहरूका निम्ति पनि, किनकि पाप स्वर्गसम्मै चुलिसकेको हुनाले हामी पापहरूका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिनीहरू निको पारियो। पहिलो यूहन्ना 2:2 सारा पापीको उद्धारको निम्ति प्रभु येशू ख्रीष्ट मरि गाडी पुनर्जीवित हुनुभयो भने साँच्ची उहाँका चेलाहरूको जीवनवृत्त क्रम हुन्। तिनीहरूमध्ये मत्ती, मर्कुस, लुका, यूहन्ना, पावल, पत्रुसले आफ्नो लिखित प्रमाण दिएका छन्। सबै लिखित साक्षीहरूले येशू ख्रीष्ट सारा जगतको पापमोचनको निम्ति आएको प्रमाण प्रस्तुत गर्छन्। सबै जाति र समुदायको निम्ति ख्रीष्टको पुनरुत्थान एक अर्काकै दर्शन भई प्रकट हुनेछ। चाहे ती मरियम मग्दलिनी जस्तो प्रभुलाई सखारे च्यानमा गई खोज्ने मनधारी सोझो होस्, अथवा निर्दयी रूपमा महसुल उठाउने मती जस्ता या शङ्कालु थोमा र यहूदा होस्, अनि प्रत्येक धर्म कर्मको कट्टर समर्थक पाउल होस्, तर ख्रीष्टको पुनरुत्थान र सर्वसामर्थ्य शिक्षाले चुनौतीपूर्ण सत्यताको प्रकटीकरण नभइदिएको भए तिनीहरूका आत्मिक परिवर्तनको आशा सम्भव हुने थिएन। तिनीहरूले ख्रीष्टलाई उद्धारकको रूपमा कदाचित स्वीकार गर्ने थिएनन्। चेलाहरूमध्ये भयङ्कर शङ्कालु थोमासम्म पूर्ण रुस्तान पश्चात प्रभु येशू ख्रीष्टले क्रुसमा काँटीले छेडिएको हात पछाडि तिम्रो हात हालेर हेर भनी पाकेको घाउ र चोटसरीको रक्ताम्य हातहरू नपसारिदिएका भए दक्षिण भारतमा आएर यही ख्रीष्ट येशूको पुनरुत्थानको सुसमाचार प्रचार गर्दै भाला वर्षाद्वारा रोपिएर यस सत्यताको पक्षमा मृत्युवरण गरी शहीद हुनुपर्ने खतरामा आफ्नो जीवनलाई निश्चय हुने थिएन। प्रमाणित सत्यलाई नपकडी तिनीहरूमध्ये आगोभित्र सिंहको खोरमा उँधो मुन्टो पारेको क्रुसमा झुन्ड्याएर ढुङ्गाले निर्धारपूर्वक लोहोराइएर मनराज्य भई आफ्नो विश्वास संरक्षण गर्ने वर्णनातीत कार्य गरिरहने थिएनन्, किनकि तिनीहरू जीवन र सामाजिक क्रियाकलाप धर्म संस्कारलाई भोगेका अनुभवका पोक्त व्यक्तिहरू थिए। तिनीहरूले ख्रीष्टलाई नजिकदेखि देखेका थिए, उहाँसँग खाएका थिए, उहाँसँग हिँडेका थिए, भित्र बाहिर गरेका थिए, उहाँलाई छोएर हेरेका थिए, उनको खाली चिहान पनि देखेका थिए, उहाँ बन्द कोठाहरूभित्र प्रकट भएको अनि शान्ति र ढाडस दिएको देखेका थिए, अनि अन्त्यमा सगोरन भएको आफ्नै आँखाले देखेका थिए। यूहन्ना 1:3 यसैकारण यसै शिक्षालाई प्रेरितहरूमध्ये पछौटे ख्रीष्टको दर्शन प्राप्त पावलले पवित्र शास्त्रहरू मुताबिक ख्रीष्ट हाम्रो पापहरूका निम्ति मर्नुभयो र गाडिनुभयो अनि तेस्रो दिनमा बोरी उठ्नुभयो भनी प्रमाण दिए। उनको प्रचारको गुट आधार नै ख्रीष्टको पुनरुत्थान थियो। पिताले पुत्रलाई संसारका मुक्तिदाता हुनलाई पठाउनुभयो भने देखेका र गवाई दिन्छौ भनेका छन् यूहन्नाले पनि। प्रभु येशूको आगमन, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण सारा संसारका पापी र पापहरूलाई परमेश्वरसँग पुनः जोड्ने प्रेम, क्षमा र करुणाको सबल सम्बन्ध हो जो स्वर्गीय धनहरूले परिपूर्ण छ। यो भावावेग र मन गणन्ते थोक होइन तर प्रमाणित सत्य हो। उहाँले भन्नुभयो, जसले ममाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ। यूहन्ना 10:47 हामी यसलाई सुगम रूपमा चाहेर हेर्न सक्छौँ, परख गरेर हेर्न सक्छौँ। उहाँमा भरोसा गर्ने मानिसहरू धन्यका हुन्। भजन 34:8 जिउँदो पानी डेक्स है। यो थियो ख्रीष्टको बलिदान र पुनरुत्थान सम्बन्धी यो चाहिँ एउटा लेख थियो है। अब हामी यहाँ अब जान्छौँ अर्कोमा।
अर्को चाहिँ छ नारी तिम्रो कर्तव्य सुभद्रा श्रेष्ठ आन्टीले लेख्नु भएको है। यहाँ एउटा कविता जस्तो छ। हे नारी के रुँदैछौ असहाय र दुर्बल आफैलाई ठाने, छोरीको जन्म हारेको कर्म अर्काकै सुसारे जाने। होइन तिमी त नरबाट निकालिएकी नारी हौ, सुसारे होइनौ बरौ सहयोगी। तिमी जीवनको अनुग्रहको सजिया हकदार, तिमी आमा, तिमी पत्नी, तिमी बहिनी बनी कष्ट धेरै झेल्नु परे तापनि एउटी असल पत्नी आफ्नो पतिको मुकुट र शोभा हो भन्छ। एउटी सुयोग्य पत्नी मुगा मोती भन्दा पनि ज्यादै बहुमूल्य हो भन्छ। यसैले नारी तिमीले नै घर बनाउने अधिकार पाएकी छौ। तिमी त भाग्यवती बलवती छौ वास्तवमा। यद्यपि नारी तिम्रा कथा र व्यथा धेरै छन्। तिम्रो मुटुभित्र रोपिएका काँडाहरू पनि धेरै नै छन्। आँसुका सागर मुटुभरि अटाएर पनि तिमी हन्ना चाहिँ प्रार्थनाको वीरगन्ना बन्न सक्छौ। गरिबी दुःख मृत्युको हुरीले तिमीलाई रक्षानमा आज फ्याँकिदिए तापनि भोलिको दिन रुच चाहिँ धीरज बन्ने उत्तम इनाम पाउन सक्छौ। विचलित र भयभीत पार्ने अप्ठ्यारो गोरेटोमा पाउ परे पनि अभिज्ञ चाहिँ बनी क्रोधको बाणलाई थाम्न सक्छौ। जन्माउन सक्छौ तिमीले थुप्रै तिमोथीहरू, बजै लोइस र आमा युनिस बनी मण्डलीमा सुधार र शुद्धता ल्याउन सक्छौ। तिमी त साँच्चै बलवती, तिम्रो मूल्य र मान्यता महान छ। आज हामी हातेमालो गरौँ, सम्झौ यी हाम्रा अग्रजहरूलाई, कमजोर नसम्झौ आफैलाई। बनाऊ घर, देश, समाज र मण्डली, यसरी तिमी आफै मिली सृष्टिकर्ताको महिमा गरौँ है। नारीको यो चाहिँ एउटा हिम्मत दिने, नारीहरूलाई हौसला दिने एउटा सानो कविता हाम्रो बढी सुभद्रा श्रेष्ठ गान्तोकबाट लेख्नुभएको थियो। अब अर्को आयो निस्वार्थ बलिदान मिठासहरूको मुहान। यो चाहिँ हाम्रो दिदी चन्द्र राई गोसेन प्रार्थना भवन गोकबाट लेख्नुभएको छ। निस्वार्थ बलिदान र मिठासहरूको मुहानमा हाम्रो दिदी चन्द्र राईले भन्नुहुन्छ, भाइ प्रभुले आशिष दिनुहुन्छ, राम्रो काम गर है। कसैले पछिबाट यति वाक्य भनि सक्दा नसक्दै त्यो भाइ थाकेको झोकमा निकै नै रिसाइहाल्यो। सबैको ध्यान त्यतितिर केन्द्रित भयो। उर्बिसाउनुको अर्थ राम्ररी सोद्धा त्यो भाइले भन्यो, म यहाँ प्रभुको भवनमा काम गर्दैछु। यो मेरो प्रभुलाई सानो भेट मात्र हो। प्रभुबाट प्रशस्तै पाएँ, अलिकति प्रभुलाई सित्तैमा दिने मन छ। साँच्चै यो विषयलाई झलक्क हेर्दा मूर्खतापूर्ण देखिए तापनि हाम्रो ध्यान एक क्षण अडाएर हेर्दा यो निकै गहन पनि देखा पर्छ। हाम्रो निम्ति प्रभुले त्यति महान बलिदान दिनुभयो, जसको सट्टामा हामीलाई सानो कुरा खुल्ला हृदयले दिन पनि निकै हम्मे पर्छ। बरु प्रभुका निम्ति केही गरौँ भन्ने अब मलाई प्रभुले आशिष दिनै पर्छ वा दिन्छ कि दिँदैन भन्ने दाउपिच राख्छौँ। यदि हामी यसो गर्छौँ भने यो हाम्रो स्वार्थीपना हो। प्रभुको निम्ति निस्वार्थ सेवा हाम्रो जीवनले पूर्ण बलिदानको बेजोड माग गर्दछ। हन्नाले गरेकी बलिदानलाई स्मरण गरौँ। एक समुएल, हामी जस्तै दुर्बल, कोमल, छातीभरि माया ममता भएकी ऊ पनि एउटी आमा थिइन्। उसले प्रभुको खाँचोलाई पुरा गर्न आफ्नो छोरोलाई बलिदान गर्ने, प्रभुको निम्ति अर्पण गर्ने दृढ निर्णय पहिले नै गरिसकेकी थिइन्। आज हामीबाट पनि प्रभुलाई दिने कुरामा यस्तै दरिला निर्णयहरूको खाँचो छ। उहाँले हाम्रा घटीहरू पुरा गर्नुहुन्छ र त्यही परिपूर्णताबाट उहाँका खाँचाहरू पुरा हुनलाई हाम्रो कृतज्ञताको बलिदान उहाँ चाहनुहुन्छ। हन्नाको सरल विश्वासले यत्रो ठुलो काम सिद्धाउन सजिलो थिएन। आफ्नो बालकलाई दूध छोडाई परमेश्वरको भवनमा उहाँको कामको निम्ति उनले बलिदान दिइन्। त्यसबेला उनको मुटु कति छिल्यो होला। आफ्नो रित्तो काग खाली मन लिएर कति रात ऊ निदाउन पनि सकिनन् होला। बचेरा हराएकी चरी चाहिँ ऊ कति विचलित भई छटपटाउँदै रोई होली। तर पनि उसले मैले प्रभुलाई 1 दिएँ, 2 दिएँ, 3 दिएँ भने दृढ सङ्कल्प गरिसकेकी थिइन्। त्यो सानो बालक सामुएललाई प्रभुको भवनमा छोडेर फर्किजाँदा के त्यो बालकले आफ्नै आमालाई च्याप्प अँगालेर धुम मचाई रोएन होला र? जबरजस्ती आगालोबाट छुट्याउँदा बालकको साना साना हातले आमाको पछ्यौरे समाती ऊ भएतिर आउने भरमग्दु प्रयास गरिरहेको यो दृश्यलाई हाम्रो मानसपटमा एक क्षण उतारी हेर्दा हाम्रो हृदय भक्कानेर आउँछ। सायद त्यस बेला
त्यहाँ उपस्थित ढुङ्गा जस्तै कठोर हृदय भएकाहरूको पनि भक्कानो फुटेर आँखाहरूमा आँसु छचल्किरहेको थियो। ती कलिला हातहरू ऊबाट जबरजस्ती छुट्याएर हन्ना आफ्नो मुटुको टुक्रादेखि ओझेल हुँदा पनि नमिठो रोदनसँग टुकुल टुकुल आफूतिरै आउँदै गरेको दृश्य कहिले पनि उसको मस्तिष्कबाट ओझल हुन पक्कै सकेन। तर असीम कृपामय परमेश्वर अत्याचारी हुनुहुन्न। हन्नाको निस्वार्थ महान बलिदानलाई उहाँले सहर्ष स्वीकार्नुभयो। हन्नाको त्यो ठुलो चोटमा उहाँले मलमपट्टि गर्नुभयो। भनसँग 7:3 शमूएलको सट्टामा अरू छोराछोरीहरू दिई हन्नाको काखलाई भरिदिनु भयो। 1 शमूएल 2:21 यही हन्नाको ठुलो बलिदानको कारण शमूएलद्वारा इस्राएलले हराएको महिमा पुनः प्राप्त गरे। हन्नाको एउटी कमजोर स्त्रीको विशाल हृदयमा हामी परमेश्वरको प्रतिबिम्बित रूप देख्न सक्छौँ। हन्ना एक्लैले यो काम सुट्ट गरिनन् र आफ्नो पतिबाट परामर्श पनि लिइन्। 1 शमूएल 1:22-23 उनका पति पनि कति समझदारी। यो असल कामको सल्लाहमा उनले खुल्ला हृदयले सहमति जनाए। आज कति मसीह घरानामा यो दर्शन पाइँदैन। पतिको असल काममा पत्नी बाउठिन्छन्, पत्नीको काममा पति। उनीहरूमा एकता नभएको कारण सल्लाह र समझदारीको साथ गर्नुपर्ने विषयमा झटारो हानाहानको होडबाजी चल्छ। प्रभुलाई आवश्यक परेको सानो थोक दिन पनि परिवारमा सल्लाह मिल्दैन। धन्य हो त्यो दम्पति जसद्वारा त्यत्रो ठुलो बलिदान पुरा भयो तर चु शब्द पनि विरोधमा निस्किएन। आज यस्तो परिवारसित हामी विश्वासी भनाउँदाहरूको परिवारलाई दाँचेर हेर्दा शरमले हाम्रो शिर निहुरिन्छ। यसैले हन्नाको दाम्पत्य जीवनलाई एक आदर्श परिवार भन्दा निश्चय अत्युक्ति हुँदैन। एक दिनको घटना, मेरी सानी छोरी बिमारले सिकिस्त भइन्। धेरै उपचारले पनि उनीको हुन सकेन। म निराश भएँ। त्यस्तै अवस्थामा नै छोरीलाई प्रभुको भरोसामा छोडी म आराधनामा गएँ। त्यस दिनको वचन उत्पत्ति 22 प्रभु मेरो हृदयसित बात गर्नुभयो। मैले मेरो प्यारी छोरीलाई त्यति नै बेला प्रभुको हातमा समर्पण गर्दै प्रार्थना गरेँ, प्रभु यदि तपाईँको इच्छा भए यो छोरी अहिले नै तपाईँको काखमा लिनुहोस्। सेवा सकेपछि भारी हृदय लिएर छोरीलाई भेट्दिन होला भन्दै घरतिर फर्केँ। तर प्रभुको बढाइ होस्, बिहान छोड्दा ओछ्यान परेको छोरी खाटमा खुट्टा हल्लाउँदै स्तुति गाउँदै रहेछ। यसरी हामीले प्रभुलाई जे समर्पण गर्छौँ त्यसमाथि प्रभुको उद्देश्य प्रकट हुन्छ। हामी कति आमाहरूले हाम्रा नानीहरू बिमार छँदा हाम्रा मात्र प्रभुको चरणमा सुम्पन्छौँ, आँसु बगाई प्रार्थना गर्छौँ, मण्डलीमा प्रार्थनाको सहयोग माग्छौँ, तर निको भएपछि प्रभुलाई मण्डलीलाई धन्यवाद दिन धरि भुल्छौँ। हामी प्राय आमा बाबुहरूको चाहना हाम्रा धेरै पढेका बुद्धिमानी छोराछोरीले त धेरै काम गरोस् र मलाई सुख चैनमा राखोस् भन्ने हुन्छ। हामी प्रभुको घटी उहाँको इच्छालाई नबुझी आफ्ना छोराछोरीले धन मान कमाउन् र ठुलो ओहदामा पुगुन् भने प्रार्थना गर्छौँ। यी मेरा छोराछोरीहरूले तपाईँको घरमा भएका रिक्त स्थानहरू भरुन्, मण्डलीका घटीहरू पुरा गरून् भन्ने पक्षमा ध्यान पुर्याइरहेका हुँदैनौँ। जब्दीका छोराहरूकी आमाले पनि उनका 2 छोराहरूका निम्ति ठुलो ओहदाको लालचमा स्वर्गमा दाहिने र देब्रे स्थान प्रभु येशूलाई मागिन्। मत्ती 20:21 तर तिनलाई आफ्ना छोराहरूले भविष्यमा प्रभुको निम्ति दुःख उठाउनु पर्छ भन्ने पक्षलाई थाहा गरिनन्। यदि तिनका छोराहरूले पछि गएर प्रभुका निम्ति कष्ट उठाउनु पर्छ, प्राण समेत गुमाउनु पर्छ भन्ने कुरा तिनलाई थाहा भएको भए तिनले आफ्नो छोराहरूलाई प्रभुको छेउ पर समेत पनि दिने थिएनन् होला। यसैले हामीले प्रार्थना गर्दा प्रभु म सर्वस्व दिन्छु भने मुखले भन्छौँ भने हृदयले समेत पनि हाम्रा प्रिय थोकहरू दिन तयार हुनुपर्छ। हामी पूर्ण रीतिएर गरेको निष्कपट बलिदानहरूद्वारा प्रभुको घरका रिक्तताहरू भरिएर बही निस्केका मिठासहरूले मात्रै घुर्यान हाम्रै बगैँचा, हाम्रै कोठेबारी, हाम्रै हृदयहरू सिस्न सकेका हुन्। यो थियो हाम्रो गोकबाट हाम्रो चन्द्र राईले चाहिँ एउटा निस्वार्थ बलिदान र मिठासहरूको मुहानको बारेमा लेख्नु भएको है। अब यहाँ एउटा सानो लेखहरू छन्। यो चाहिँ परमप्रभुको भय सलिल खवास याबोक पास्ना भवन टिस्टा बजारबाट लेख्नुहुन्छ परमप्रभुको भयको बारेमा। परमप्रभुको भय चाहिँ ज्ञानको सुरु हो अरे, दुष्ट कर्मबाट अलग बस्नु हो, दुष्टतालाई घृणा गर्नु हो, बुद्धिको प्रथम कुटकिलो हो, मानिसको दीर्घायु हो, इमानदारीपना हो, जीवनको मूल हो, मानिसको बल हो, नम्रताको फल हो, स्वर्ग राज्यको
भागीदारी हो भए परमप्रभुको भए। अब नयाँ चिन्हारे आरबी माउन्ट मोडिया माबु नेपालबाट। पापको कमारो भई अधर्ममा बेचिएको, अन्त नहुने अभिलाषा, खराब विचारको भारीले थिचिएको, विश्रामको चौतारी नभेटिँदा बोझ बढ्दै गएको, त्यही अन्धकार त्यही क्षणिक लाभलाई ओठे हाँसोमा अन्तर आत्माको पापलाई ओकल्दै हिँड्दा, फुत्कने बाटो क्षितिजबारे अदृश्य आशामा निराशा भएको, त्यही सन्तासमा त्यही भयमा लक्ष्यविहीन आशाविहीन जीवनको बाटोमा नरकको सारथीको पछ्याइमा दृष्टिविहीन पाइला चाल्न उत्सुक भएको बेला जीवनको पानी लिएर ल्यायो उद्धार मुक्ति, पापको क्षमा साँचो शान्तिको अँगालो फैलाएर, वास्तविक स्वतन्त्रताको छाल जिउँदो पानी लिएर चिनायो यो दुष्टलाई सृष्टिकर्ता, उद्धारकर्ता, जीवनदाता, मुक्तिदाता प्रभु येशूलाई जिउँदो पानीको मुहानलाई घोरिएर हेर्दा। एमबी प्रधान एलसिदाई कालिम्पोङबाट। प्रभुको वचन हल्का प्रकारले लिए झैँ, वचनमा भन्दा आफ्नै कठोरतामा रहे झैँ, नबन्न प्रिय सुनेर पनि नसुने झैँ, पर्नेछु एक दिन डरलाग्दो न्यायमा, नबन्न प्रिय बुझेर पनि नबुझे झैँ, नुहाइएको भुनी फर्के झैँ हिलोमा, नबन्न प्रिय आँखा भएर पनि अन्धो झैँ, सफा सफा लेखिएको छ वचनमै, नबन्न प्रिय शास्त्री र फरिसी झैँ। हाम्रो सेवा समाप्त छैन यहाँ संसारमै, अनि पो बनिन्छ जीवन आशिषमै। यहाँ छन् जो आत्मिक आँखा देख्नेहरू चाहिँ बाहिर कुरालाई इन्कार गर्नेहरू नै लागिरहन्छ यो आत्मिक कुराहरूमै, मृत्युञ्जय ख्रिस्टलाई हेर्छन् नम्र दिन भई गरे। अब यहाँ प्रतिवेदन रहेछ, यिनै सिगान पुज्न नजान्ने नानीहरू प्रचारक बन्नुपर्छ अरे। बीबीएस तेस्रो वर्ष रहेछ यो बेरेकका उपासना भवनमा भएको बीबीएस सम्बन्धी यहाँ केही प्रतिवेदन। जनवरीको चिसो लहरसितै गान्तोकमा हुने तेस्रो वर्षको बीबीएस पनि बेरेकाको प्राङ्गणमै आइपुगेछ। तारिक तोकियो 20 देखि 30 जनवरीसम्म। बेरेकाका सन्तगण सबै जुरमुराई उठे, हतारसित सबै तयारी हुन लागे। प्रभुका दास पनि पुस्तकका ठेली र अरू धेरै सामानसहित ठिक समयमा बेरेका आइपुग्नु भयो। यसपालि नयाँ वर्षको शुभकामनासितै भीबीएसले आफ्नो सुन्दर कोसेली हाम्रो लागि ल्याइपुर्याएछ। यहोशूले कनान प्रवेश गरेपछि इजरायलले राखेको आफ्नो जीवनको रोजाइको मुटु छुने पद लिएर हामी प्रभुकै सेवा गर्नेछौँ। यहोशू 24:15। यहाँ रहेछ जीवनका रोजाइहरू। यहाँ कसैलाई प्रभुको सेवा गर्नै पर्छ, यही कुरो रोज्नै पर्छ भन्ने कर छैन। यहोशूले इजरायललाई पनि कर गरेनन्, तर आफ्नो रोजाइलाई भनी स्पष्ट पारे, हामी प्रभुकै सेवा गर्नेछौँ। हरेक दिन नै यहाँ रोज्नुपर्छ। यो जीवनमा सत्य कि झुटो कुन रोज्ने? यस्तै मसीह जीवनका रोजाइका प्रश्नहरू लिएर आए भीबीएसका सन्देशहरू। अब तपाईँ र मैले चाहिँ कुन रोज्ने? हामीले नै गरौँ। बेरेकाको सुनसान आँगन अब नानीहरूको जमघटले भरिएको थियो। ती नानीहरू विभिन्न वर्गका, जग्गाका, परिवारका र पृष्ठभूमिबाट आएका थिए। सिनियर जुनियर केजी क्लास गरेर जम्मा 517 जना विद्यार्थी अर्थात् नानीहरू जम्मा भएका थिए। यी नानीहरू सिक्किमका चारै जिल्लाबाट अनि अरू ठाउँबाट पनि आएका थिए। कालिम्पोङ एलसिदाई लगायत अरू ठाउँबाट सन्डे स्कुलका शिक्षक शिक्षिकाहरू आएर यस 10 दिने लामो सेवामा ठुलो सहयोग पुग्न सक्यो। यस सेवाको अन्तिम दिनमा एउटा विशाल सुसमाचारको जुलुस निकालियो। शिरमा सुनौलो रङका मुकुट पहिरेर हाम्रा नानीहरू निस्के। उनीहरूलाई गुरुबा गुरुआमा लगायत त्यस दिन जम्मा भएका सबै अभिभावकहरू पनि साथ दिनलाई निस्के। परमेश्वरको वचनबाट विभिन्न सुसमाचारले सन्देशहरू नानीहरूले प्रचार गरे अनि एक्सनद्वारा पनि स्पष्ट पारिदिए। यसरी सारा मण्डलीको प्रार्थना सहितको एकता, प्रेम अनि सन्तगणको परिश्रम र लगनशीलताले
हाम्रो सानो सिक्किम राज्यको राजधानी गान्तोकमा पनि VBS को तेस्रो वर्ष पनि सफलतापूर्वक सम्पन्न भयो। मलाई लाग्छ यो भोकेसनल बाइबल स्कुल हुनुपर्छ अनि भइरहनुपर्छ हाम्रो पहाडी इलाकामा हरेक पाखा र पोखरामा सानो ठुलो मण्डलीमा, किनकि आज हाम्रा काखमा भएका सिगान चुहाउँदै हिँड्ने नानीहरू भोलिका प्रचारक र प्रेरित हुनुपर्छ। यसकारण सोच्नुपर्छ हामी सन्डे स्कुलका शिक्षक शिक्षिका अनि बाबुआमाले हाम्रो विशाल देशमा छातीमा हिँडिरहेको नानीहरूको आत्मिक भविष्यलाई। आज हामी कुवाभित्रको भ्याकुत झैँ आफ्नै पृष्ठभूमिमा मात्र सीमित नहौँ तर पारदर्शी भएर ती दुर्गम क्षेत्रहरूमा भएका नानीहरूलाई पनि सोचौँ। तपाईँ र हामी भन्छौँ होला अवश्य VBS गर्नु त असल हुने थियो, तर खै के गर्नु र? साँचो हो, यहोशूको अघि पनि यर्दनको उर्लदो भेल थियो भने यरीहोको विशाल पर्खाल पनि खडा थियो, तर तिनले परमप्रभुको सेवालाई नै रोजे। चारैतिर समस्याले मुख बाहिरहेको थियो भने असम्भवको तालाले सब सम्भावित ढोकाहरू बन्द थिए, तर पनि तिनले आँट गरे, प्रभुबाट बल पाए र यर्दन नदीलाई सुक्खा जमिन झैँ पार गरे अनि यरीहोको पर्खाल पनि तोडिदिए। परमेश्वरमा के चाहिँ असम्भव छ र? यहोशूको परमेश्वर हाम्रो पनि परमेश्वर हुनुहुन्छ। हामी पनि साहस गरौँ, आँट गरौँ, एकजुट हौँ र दुर्गम क्षेत्रहरूमा पनि नानीहरूको सेवा VBS गर्न कम्मर कसौँ अनि यहोशू झैँ तत्पर बनौँ। यसरी नै नेपाल अधिराज्य अन्तर्गत राजधानी काठमाडौँमा पनि 1 देखि 13 अक्टोबर 2003 मा भाइजी प्रदीप सिंहको सञ्चालनमा VBS को सेवा सम्पन्न भएको थियो। आदर वचन हाम्रा प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। 2 पत्रुस 3:18 को सन्दर्भमा केजी जुनियर सिनियर क्लासमा परमेश्वरको बारेमा नक्सासहित परमेश्वरको वचनबाट देखाएर बुझाउने प्रयत्न गरियो। केजीमा समुएल कसरी परमेश्वरको बोलावट पाए शुद्ध जीवन व्यतीत गर्दा भविष्यमा इजरायलका न्यायकर्ता बने, यस विषयद्वारा हामीले आफैलाई शुद्ध राख्नुपर्छ भन्ने आह्वान दियो। जुनियरमा राजा युरियाको जीवनद्वारा परमेश्वरभन्दा बेसी कुनै पनि कुरालाई समय दिन वा प्रेम गर्नु मूर्ति पूजा हो भन्ने कुरा द्वारा चेतावनी दियो। सिनियरमा कालो पशु शरीर र सेतो पशु आत्माको उदाहरण दिई आत्मालाई प्राथमिकता दिउँ भन्ने प्रभु येशू ख्रीष्टको अनुग्रह पहिचानमा बढ्दै जानेछौँ भन्ने प्रोत्साहन दियो। यस सेवाको अन्त्यमा 18 जना बालक बालिकाहरूले प्रभुको सामु आफ्नो पापहरू मानिलिएर प्रभु येशूलाई मुक्तिदाताको रूपमा स्वीकारे। यस्तै आशिषित सङ्गतिका शिक्षाप्रद समयहरूमा समेटिएर यस वर्षको VBS का सेवाहरू क्रमश भिरेकका उपासना भवन गान्तोक अनि काठमाडौँमा पनि सम्पन्न भयो। जिउँदो पानी डेस्क है, यो मैले चाहिँ पढेको VBS भएको है फोटोहरू है। अब यहाँ अर्को आएको छ यहाँ इतिहासको बारेमा। जिउँदो पानी 14 अङ्कको प्रकाश नेबराको पालुवा फेर्दाको रहल भएको इजरायलहरूको फेरि भेला हुआई भन्ने कुरा है। यो चाहिँ दाजु राजमान राईले लेख्नु भइरहेछ। डाक्टर थियोडोर हर्डल नामक यहुदीले आफ्नो पेरिस सहरमा भएको आफ्नो घरको कमराबाट यस्तो प्रकारले चिचाएको सुने, यहुदीहरूलाई मार। तब उनले गम्भीरताले यो बुझे कि जहिलेसम्म यहुदीहरूको आफ्नै भूमि देशको स्थापना हुँदैन तबसम्म यो जाति विरोधी सतावटको अन्त हुने छैन। यसैले हर्डलको दर्शन अनुसार सबै देशविहीन संसारभरि छरिएर बसेका यहुदीहरूको निम्ति प्यालेस्टाइनभित्र आफ्नै देश स्थापना कार्यको निम्ति एउटा आन्दोलन सुरु गर्ने निश्चय गरे। तिनले त्यो आन्दोलनलाई जायोनिस्ट आन्दोलन नामाकरण गरे। यसको सबैभन्दा पहिलो सभा 1897 अगस्त 29 देखि 31 सम्म स्विजरल्यान्डको बेसलमा सम्पन्न भयो। अब सचेत यहुदीहरू प्यालेस्टाइन फर्किने प्रयास गर्न थाले, तर निराशजनक समस्याहरू बाहेक केही पाएनन्। दलदले परेको वा चट्टान परेको जमिन मात्र किन पाउँथे, जहाँ प्राय 2 वर्षसम्म गोडगाड गरेपछि मात्र के उब्जनी हुन्थे। त्यो पनि अरबी र तुर्की घुमफिर गर्नेहरूले चोरेर खाइदिन्थे।
यसो हुँदा डाक्टर हर्डलको प्रयास व्यर्थ होला झैँ भयो। 16औं शताब्दीदेखि लिएर 1977सम्म प्राय मध्य पूर्व लगायत प्यालेस्टाइन त्यही तुर्की अटोमस साम्राज्यको अधीनमा थियो। 1870मा तुर्कीहरूले यहुदीहरूलाई प्यालेस्टाइनमा केही मात्रामा जमिन किन्न सक्ने अनुमति दिए। यसो हुँदा त्यहाँ ससाना खेती किसानका बस्तीहरू बस्न थाले। 1900 ईस्वीसम्म ईसा ख्रिस्टमा प्यालेस्टाइनको भूभागभित्र प्राय 40,000 यहुदीहरू भेला भए। 1900 ईसा डाक्टर चेम विजमेन 1906 मा रुसमा जन्मेका डाक्टर चेम विजमेनले ब्रिटेनमा आएर ब्रिटिस सरकारको प्रस्तावलाई खण्डन गर्दै साथै आन्दोलनको प्रतिनिधित्व गर्दै बडो जोड दिएर भने प्यालेस्टाइन बाहेक कुनै पनि देश जायनिस्टहरूको निम्ति एकदमै ग्रहणयोग्य छैन। कारण 1900 ईस्वीसम्मतिर ब्रिटेनले संसारका अधिकतर देशहरूलाई सञ्चालन गर्ने साम्राज्य भएकोले यहुदीलाई अफ्रिकाको भूमिमा वर्तमान उगान्डा आफ्नै देशको रूपमा दिने प्रस्तावको घोषणा गरिसकेको थियो। 1914 मा यहुदीहरूको जनसङ्ख्या प्यालेस्टाइनमा बढेर 2 गुणा अर्थात् प्राय 80,000 पुगिसकेको थियो। पहिलो विश्वयुद्ध छेडियो। त्यस अवधिमा ब्रिटिस सरकारलाई एसिटोन नामक बारुद बनाउने रसायनको नितान्त आवश्यकता पर्यो। कारण एसिटोन पहिलो दक्षिण अमेरिकाको किले र चिली भन्ने ठाउँबाट ल्याइन्थ्यो अनि यो ल्याउने सामुद्रिकबाट चाहिँ जर्मनी पनडुब्बी जहाजहरूले आफ्नो नियन्त्रणमा राखेका थिए। यसो हुँदा ब्रिटेनलाई बारुदको अभावमा अति नै ठुलो निराशामा पर्नु परेको थियो। तर ठिक त्यही अवधिमा यही यहुदी डाक्टर चेम विजमेनले जो वैज्ञानिक पनि थिए उनले नाइट्रोजन हावाबाट निकाली यस आवश्यकतालाई पूरा गरे। यस विशेष सफलताको कारणले ब्रिटिस सरकारले डाक्टर चेम विजमेनलाई राजकीय सम्मानले सम्मानित गर्न चाहे। तर उनले आफ्नो व्यक्तिगत सम्मानलाई आफ्ना यहुदी जातिको भलाइलाई ध्यानमा राख्दै बडो नम्रतासित भने म आफ्नै मान सम्मानको निम्ति केही चाहिन्न, तर हजुरहरूले मेरा जातिको निम्ति केही गरिदिनु बिन्ती गर्दछु। डाक्टर चेम विजमेनले फेरि पनि त्यस जायनिस्ट दर्शनको विषयमा अझ राम्रो प्रकारले ब्रिटिस सरकारलाई आफ्नो सफाई दिँदै प्यालेस्टाइनहरूलाई यहुदीहरूको आफ्नै भूमिको रूपमा दिलाइ माग्ने याचना गरे। फलस्वरूप 2 नोभेम्बर 1917 मा ब्रिटिस सरकारका विदेशी मन्त्री आर्थर जे बाल्फोरले एउटा घोषणा गरे। यस घोषणा पत्रलाई बाल्फोर घोषणा भनियो। यो यस प्रकारले छ। द बाल्फोर डिक्लेरेसन। डियर लर्ड रोथस्चाइल्ड, I have much pleasure in convincing to you on behalf. हिटलरद्वारा मारेका निर्दोष मानिसहरू। I have much pleasure। नेपालीमा रहेछ, म नेपालीमा पढिदिन्छु इङ्ग्लिसमा भन्दा पनि है। सिन्सियरली अर्थात् प्रिय लर्ड रोयचिल, मन्त्रीमण्डललाई सुम्पिएको अनि पारित गरेको जायनिस्ट यहुदीहरूको चाहना र हितलाई ध्यानमा राख्दै महाराधिराजको आधिकारिक पक्षबाट निम्नलिखित घोषणासहित जानकारी दिन पाउँदा म अति हर्षित छु। प्यालेस्टाइन विरुद्ध यहुदी जातिहरूको एउटा आफ्नै देश स्थापनाको विषय महाराधिराज सरकारको विचाराधीन छ अनि यसको उद्देश्य प्राप्तिको निम्ति उनीहरूद्वारा उत्तम प्रयत्न प्रयोग गरिनेछ। यो कुरा सफा छ कि यस उद्देश्य प्राप्तिको निम्ति प्यालेस्टाइनभित्र बसोबास गर्ने गैर यहुदी सम्प्रदायका निम्ति सामाजिक तथा धार्मिक अधिकार तथा अरू कुनै देशमा बसिरहेका यहुदी जातिप्रतिको आफ्नो हक अनि राजनैतिक स्थानमा हेरफेर गरिने छैन। यो घोषणा जायोटिस्ट फेडरेसनलाई ज्ञात दिलाउनु भए म कृतज्ञ बन्नेछु। तपाईँको विश्वस्त सही आर्थर जे बाल्फोर। अब सारा विश्वभरि छरिए असीम दुःख वेदना खपेर बसेका ती यहुदीहरू आफ्नो जायनिस्ट सपना साकार हुन लागेको देखेर अधिक खुसी भए। यस प्रकारको घोषणा भए पश्चात सारा यस संसारभरि भएका यहुदीहरू धमाधम प्यालेस्टाइनमा भेला हुन थाले। फलस्वरूप यहुदीहरूको सङ्ख्या प्रचुर मात्रामा बढेर गयो। अर्कोपट्टि अन्धकारको शक्तिले कामहरू सोझै ढङ्गले पुरा गर्न दिएन। पहिला त्यहाँका अरबी मुसलमानहरूसित असल सम्बन्ध भए तापनि
अब त बिस्तारै बिस्तारै दुश्मनीमा परिवर्तन हुन थाल्यो। अब त्यो दुश्मनी हिंसामा परिवर्तन भयो। हजारौँ यहुदीहरू प्यालेस्टाइनमा मारिए। यो 1928 को कुरा हो। यो ब्रिटिस सरकारको निम्ति एउटा अप्ठ्यारो समस्या देखा पर्यो, कारण एकैचोटि यहुदीहरू र मुसलमानहरूलाई मराउन सम्भव भएन। यसरी धमाधम हाइफा इजरायल हवाई अड्डामा उत्रँदैछन् है। यस प्रकारले अरबी र यहुदीहरूको बीच दन्किएको भयानक हिंसाको कारण ब्रिटिस सरकारले यहुदीहरूको आगमनलाई रोकथाम गर्न थाले। 1937 मा यति सानो सीमा भएको देश प्यालेस्टाइनभित्र प्राय 10 लाख अरबी र 4 लाख यहुदीहरूको माझमा चलिरहेको अनियन्त्रित हिंसाकाण्ड विषय लिएर ब्रिटिस पिल कमिसनले एउटा जानकारी प्रतिवेदन रिपोर्ट दिए। यो कमिसनले प्यालेस्टाइनलाई यी दुई जातिमाझ विभक्त गर्न प्रस्ताव पारित गर्यो र ब्रिटेनले अब अरब देशबाट तेल उपलब्धि गर्ने गरेको 1939 मा यस बाल्फोर घोषणालाई रद्द गरे। यो बारेमा यो पढ्दैछु मैले है। जो घोषणा गरेको छु त्यसलाई रद्द गरी एउटा सरकारी जनाउ पत्र व्हाइट प्यालर निकाले। त्यो जनाउ यस प्रकारको छ। प्यालेस्टाइनभित्र यहुदीहरूको देश हुन चाहिँ अरबीहरूबाट ब्रिटेनको निम्ति भइरहेको उपकारको विपरीत हुन जान्छ। यसैले प्रत्येक वर्ष 15,000 यहुदीले मात्र प्रवेश गर्न पाउनेछ। 15,000 व्यक्ति मात्रै एक सालमा प्रवेश गर्न पाउने कुरा त्यहाँ लेखेकै छ है। त्यो पछिको रिपोर्टमा सम्पूर्ण संहार वर्ष द होलिकोस्ट इयर। दोस्रो महायुद्ध आरम्भ हुनुभन्दा अघि प्यालेस्टाइनभित्र यहुदीहरू 5 लाख जति भइसकेका थिए। जर्मनीको तानाशाह एडोल्फ हिटलरले सम्पूर्ण युरोपभित्र बसोबास गर्ने यहुदीहरूलाई सताई प्राय 60 लाख मारेकाले मानव जातिको इतिहासमा एउटा अँध्यारो पाना पृष्ठ थपियो भन्ने कुरा अघिकै पानामा बताइएको छ। युद्धपछि त्यस इलाकाभरि भएका शरणार्थी शिविरमा प्राय 10,000 यहुदीहरू बडो शोचनीय दशामा थिए। उनीहरू प्यालेस्टाइन जान चाहन्थे, तर उनीहरूको निम्ति दैलो बन्द भइसकेको थियो, कारण ब्रिटेनले 1945 मा एउटा कमिटी गठन गरी यस्तो प्रस्ताव पारित गरिसकेको थियो, जो यस प्रकार छ। Palestine is not a neighbor could be a purely Jewish land. It lies at the crossroad of the Arab world. It is Arab population descended from the long time inhabitants of the area and rightly look upon Palestine as their homeland. Palestine सम्पूर्ण प्रकारले यहुदीहरूको आफ्नो भूमि होइन अनि कहिले पनि हुन सक्दैन। यो अरबी संसारको चौरस्ताभित्र पनि जान्छ। यहाँको अरबी जनसाधारण पौराणिक समयदेखि नै बसोबास गर्दै आएका हुन् अनि सठिक प्रकारले हेर्नु हो भने प्यालेस्टाइन उनीहरूकै भूमि हो भनेर ब्रिटिसले चाहिँ एउटा घोषणा गरेछ है। अमेरिकाको राष्ट्रपति हेरी ट्रुम्यानले ती 1 लाख यहुदी रिफ्युजीहरूलाई प्यालेस्टाइन प्रवेशको निम्ति एउटा अति नै बलियो याचिका पठाए, तर ब्रिटेनले त्यो याचिकालाई रद्द गर्न मात्र होइन, त्यसको साटोमा ती यहुदी शरणार्थीहरूलाई हर प्रकारले भित्र पस्नदेखि बन्द गरे। तर देशभित्र चाहिँ हिंसा, विद्रोह र विनाशको ठुलो आगो चारैतिर दन्किएको थियो। यो भिडन्त यहुदी र अरब बीच मात्र नभएर यहुदी र अङ्ग्रेजहरू बीच पनि भएकोले अब यो समस्या ब्रिटेनको निम्ति अति भीषण राप्ती सपना झै भयो। त्यस भयानक नरसंहारको कारणले गर्दा यहुदीहरूमाथि विश्वको सहानुभूति खुबै बढेर गएको थियो। अर्कोपट्टि ब्रिटेनले बाल्फोर घोषणालाई लत्याइदिए अनि विश्व सहानुभूति, नैतिक झमेला, अरबी विरोध साथै उनीहरूको आफ्नै देशप्रतिको किमती लगाएको नमिठो घेराभित्र फसे। विभाजन योजना द पार्टिसन प्लान्स। 1947 मा ब्रिटेनले वाक्क भएर केही सिप नचल्दा यो समस्यालाई संयुक्त राष्ट्रलाई युनाइटेड नेसनलाई सुम्पिदिने आग्रह गरे। अब संयुक्त राष्ट्रले त्यस संस्करणलाई राम्ररी विचार विमर्श गरे अनि एउटा विशेष कमिटीलाई प्यालेस्टाइनमा त्यस स्थानको स्थिति र समस्यालाई ठिक रीतिले जाँचबुझको निम्ति पठाए। अन्तमा यस कमिटीले आफ्नो रिपोर्ट बुझाउँदा यी निम्नलिखित 3 प्रस्तावहरू पारित गरे। पहिलो, त्यो सर्वोच्च आदेश पत्रलाई रद्द गर्नु, यरुसलेमलाई संयुक्त राष्ट्रको जिम्मेवारीभित्र अन्तर्राष्ट्रियकरण बनाउनु
प्यालेस्टाइनलाई विभाजन गरी अरबी र यहुदीहरूको अलग अलग देश सृजना गर्नु। अब जायनिस्ट दर्शन भएकाहरूको सपना साकार हुन लागे तापनि अरबीहरूको याकुबको सन्तानप्रति शताब्दी पुरानो घृणा भएकोले संयुक्त राष्ट्रको प्रस्तावको घोर विरोध गरे अनि घोषणा गरे, हाम्रो माझमा एउटा यहुदी देशको स्थापना हाम्रो बर्खास्तदेखि बाहिर कुरा हो। कसैले यसलाई बनाए ब्रिटिसले छोड्ने बित्तिकै हामी ध्वस्त गर्छौँ भनी भारी चेतावनी दिए। 1947 को 29 नोभेम्बरमा संयुक्त राष्ट्र सामूहिक सभामा प्रस्ताव 181 प्रस्तुत भयो। यो अदालतीय आज्ञा पारित हुनको निम्ति सभासदको पक्षबाट 2/3 को मतले चुन्नु आवश्यक थियो। भयङ्कर युद्ध नीति अनि राजनीतिक चाप चारैतिर हुन थाले, तर यस राजनीतिक अर्थशास्त्रको दलानको पछि परमेश्वर आफ्नो काममा हुनुहुन्थ्यो, किनकि उहाँले इजकेल 37:22 पहिला नै भनिसक्नु भएको थियो, जब संयुक्त राष्ट्रको निर्वाचन भयो विभाजन पक्षबाट ठिक 2/3 को बहुमतले मात्र विजय प्राप्त गर्न सक्यो। अब ब्रिटिस आदेश पत्रको मियाद तुरिनु केवल 6 महिना मात्र बाँकी रह्यो। ती रहेका बाँकी अवधिमा प्यालेस्टाइनभित्र औ अरब देशका चारैतिर लडाइँका निम्ति सेना औ सामग्री बनाउन र किन्नको निम्ति अति तीव्र गतिमा काम चल्यो। ब्रिटिसले हात हतियार प्यालेस्टाइनभित्र ल्याउन विरोध गरे तापनि यहुदी कार्यकर्ताहरूले अमेरिका र युरोप देशतिर अति हतारसित हात हतियार किन्नमा व्यस्त भए, ताकि ती हतियारहरू ब्रिटिसले खुट्टा झिक्नुको साथसाथै हवाई जहाजबाट उडाएर त्यो नयाँ देशमा पुर्याए। सबैले जान्यो कि अब लडाइँ चाहिँ सामुन्नेमा छ। इजरायल देशको पुनर्जन्म, द रिबर्थ अफ नेसन अफ इजरायल। 14 मई 1948 मा इजरायलका प्रथम प्रधानमन्त्री डेभिड बेन गुरियन एउटा नयाँ देशको स्वतन्त्रता औ यसको नयाँ नाम इजरायल हो भनी नामाङ्कन गरी रेडियोबाट घोषणा गर्नुपर्ने कुरा सारा संसारले सुन्न पर्खिरहेका थिए, किनकि यस मितिको ठिक आधा रातमा राष्ट्रसङ्घले लिग अफ नेसनले प्यालेस्टाइन सञ्चालन हेतु ब्रिटेनलाई सुम्पेको सर्वोच्च आदेश पत्रको मियाद पुरा भइरहेको थियो। सैनिक दृष्टिकोणले हेर्ने हो भने त्यो मानव भर्खरै जन्मेको अबोध शिशु झैँ यो देश अति दयनीय र आशाविहीन थियो। ब्रिटेनले आफ्नो सेना ट्रुप हटाउन प्राय 1 महिना अघि नै सिरिया, इराक, मिस्र र जोर्डनले आफ्नो प्रचुर सेनाद्वारा इजरायलका नाजुक र प्रमुख केन्द्रीय स्थानहरू कब्जा गरिसकेका थिए। अरबी देशहरूले अत्याधुनिक लडाकु विमान र भारी सहचालित बन्दुकहरू, ट्याङ्कहरू औ हतियार युक्त गाडीहरू तयारी हालतमा राखेका थिए। यहुदीहरू कहाँ यस प्रकारको हात हतियार बिरलै थिए। डेभिड बेन गुरियनले राष्ट्रिय गीत गाइसकेपछि इजरायल एउटा नयाँ स्वतन्त्र देशको रूपमा सम्पूर्ण सभासद बीच पढेर सुनाउनु भयो। मक्काबीहरूको दिनदेखि फेरि इजरायल एउटा नयाँ राज्यको रूपमा प्रकट भयो। डाक्टर चेम योस्मिन देशका पहिलो राष्ट्रपति हुनुभयो। डेभिड बेन गुरियनले इजरायल देशको स्थापनाको घोषणा गर्ने बित्तिकै हवाई जहाजहरूले अघि किनिराखेको हात हतियार बोकेर त्यस नयाँ घोषित देशमा उडाएर ल्याउन थाले। अरबी देशहरूले हमला गर्छ भने उनीहरूलाई पुरा थाहा थियो। घोषणा गरेको घण्टाभित्रैमा मिस्र, इजिप्ट, सिरिया, इराक, जोर्डन अनि लेबाननले त्यो नयाँ देशमाथि आक्रमण गरे। इजरायलीहरूको पहिलो विश्राम दिनमा सवार मिस्री जेट विमानहरूले इजरायलका तेल अभिवलाई हवाई आक्रमण गरे। काइरोबाट अरबी अधिकारीहरूले यो घोषणा गरे कि यो लडाइँ चाहिँ उखेली फ्याँक्नेहरू देश अब सहसा सम्हालिनको निम्ति सङ्घर्षको थुनुवाभित्र परे। मिस्री ट्याङ्कहरू नेगेल मरुभूमिदेखि छापिएर यरुसलेम अनि तेल अभिवतर्फ अघि बढे। उत्तरतर्फबाट सिरिया अनि लेबनानी सेनाहरूले गालिलमा भएका सुकुम्बासी यहुदीहरूमाथि हमला गरे। जोर्डनी अनि इराकी सेनाहरूले पूर्वपट्टिबाट धावा गरे। 5 लाख यहुदी लगायत त्यहाँका सम्पूर्ण वासस्थानहरू पनि ध्वंस हुन्छ भने सबैले अठोट गरिसकेका थिए। यहुदीहरूले पनि अन्तिम घडीसम्म सङ्घर्षपूर्ण चपेटको सामना गर्ने दृढ सङ्कल्प गरे। उनीहरू यहाँसम्म असहाय भए कि बाँच्ने केही उपाय रहेन। ईश्वरपट्टिबाट केही आश्चर्यको काम नभएदेखि बाँच्ने केही उपाय थिएन। तर उहाँको बढाइ होस्, यो प्रभुबाट भयो नै। संयुक्त राष्ट्रले विभाजनको पक्षमा भोट दिए तापनि युद्ध छिडिएपछि आफ्नै मनरूप धारण गरिरहे।
कुनै पश्चिमी देशहरूले सहयोगको निम्ति आफ्नो औँली धरि उठाएन। इजरायलको आफ्नो सुरक्षाको भारी आवाज उठ्यो। हंगाना, पाल्माक अनि इर्गुन जस्ता स्वैच्छिक सैनिक दलहरू इजरायलका सुरक्षा सेना डिफेन्स फोर्स भए। इजरायली वायुसेनाको साधारण उडानसँग फ्लाइङ क्लब जहाजले आफ्नो काम चालु गरे। सारा संसारले इजरायलको अन्त सम्पूर्ण संहार हुन्छ होला भने आफ्ना